तपाईहरुको बच्चाहरुलाई विषालु घातुको लागि जाँच गर्नु महत्त्वपूर्ण हुन्छ किनकि जब उच्च स्तर बढ्छ त्यसले मस्तिष्क र स्नायु प्रणालीलाई हानिकारक समस्या उत्पन्न गर्छ र विलम्बित वृद्धि र विकास हुनमा समस्या उत्पन्न गर्न सक्छ 1978 भन्दा अगाडि बनिएको घरको रङको विषालु घातुले बच्चाहरूलाई नेतृत्व गर्छ जब रङहरू घरको भित्ताबाट खस्न थाल्छ त्यो धूलो भएर हावामा फैलिन्छ त्यो धूलो हाम्रो आँखाले देख्न सक्दैन वीक कार्यक्रममा वर्षमा एक पटक जाँच गरिने गर्दछ उनीहरूले आधारभूत मूल्यांकन गर्छ जसले उनीहरूलाई मापन गर्ने र तिनीहरूको वजनलाई नाप्ने काम पनि गर्छ र त्यस भेटमा हामी औलामा घोच्छौँ र कम्ती मात्रा रगत सङ्कलन गर्छौँ कोठामा हामी एउटा मसिनलाई प्रयोग गर्छौँ र करिब 3 मिनेटमा त्यसको परिणामहरू थाहा पाउँदछौँ तपाईको बच्चालाई विषालु घातुको लागि जाँच गर्नु धेरै महत्त्वपूर्ण छ किनकि बालबालिकाहरूको उच्च स्तरमा प्राय कुनै लक्षणहरू प्रदर्शन गर्दैनन्